नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कन्काई नगरपालिकाको 13औं नगरसभाको दोस्रो बैठक बस्न गइराखेका छौँ। नगरसभामा उपस्थित नगरसभाका उपाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, नगरसभा सचिवज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर यहाँ उपस्थित हाम्रो यो कार्यक्रमलाई सार्वजनिक गरिरहनु हुने सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण नगरपालिकाका कर्मचारीज्यूहरू तथा उपस्थित महानुभावहरू, कन्काई नगरपालिकाको 13औं नगरसभाको अधिवेशनको दोस्रो बैठकमा नगरसभाको दोस्रो बैठकमा कारबाही अगाडि बढाउन गइराखेको छु र यस अवसरमा म आजका हाम्रो यस सभाका उपाध्यक्ष ज्यूलाई आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पेश गर्न सादर अनुरोध गर्दछु। आदरणीय नगरसभा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू र सञ्चारकर्मी ज्यूहरू, आज 13औं नगरसभाको दोस्रो बैठकमा आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट वाचन गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। यस नगरको सम्मानित गरिमामय नगरसभा समक्ष 2080 3-4 गतेको दिन 13औं नगरसभाको पहिलो बैठकबाट 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत भई पारित भइसकेको छ। यस सम्मानित नगरसभा समक्ष नीति तथा कार्यक्रममा उल्लेख भएका विषयवस्तुको परिधिभित्र रहेर यस कन्काई नगरपालिकाको आर्थिक वर्ष 2080-81 को लागि बजेट प्रस्तुत गर्न पाउँदा हर्षको अनुभूति भएको छ। प्रथमतः विगत 3 वर्षदेखि नै विश्वव्यापी रूपमा फैलिएको कोभिडजन्य महामारी तथा अन्य प्रकृतिजन्य विपदको कारण हालसम्म मृत्युवरण गर्नुभएका सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। देशलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभएका सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस नगरको दिवंगत अग्रज राजनीतिक तथा सामाजिक व्यक्तित्वहरूप्रति हार्दिक श्रद्धाभाव प्रकट गर्न चाहन्छु। हामीले जीवन केही जटिल र चुनौतीपूर्ण परिस्थितिको सामनाको रूपमा कोभिड-19 र अन्य प्रकृतिजन्य कारणले गर्दा समेतले समग्र अर्थतन्त्रलाई नै असर पारेको अवस्थामा नै विगत 2 आर्थिक वर्षको बजेट विनियोजन भएको थियो। हाल उक्त महामारी केही मत्थर भए तापनि अन्य प्राकृतिक प्रकोपहरूको कारणले मुलुकमा आर्थिक तथा सामाजिक क्षेत्रमा परेको प्रभावको कारण विश्व अर्थतन्त्रमा आएको सङ्कुचन एवं मन्दीको कारण नेपालमा समेत प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावले गर्दा सङ्घ तथा प्रदेश सरकारबाट
चालु आबमा यस नगरपालिकालाई उपलब्ध गराउने प्रतिबद्धता भएअनुसारको अनुदानको रकम तोकिए बमोजिम उपलब्ध हुन नसकी 12औं नगरसभा मार्फत पूरक बजेटको रूपमा संशोधित योजना तथा कार्यक्रम स्वीकृत भएको अवस्था सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई पुनः स्मरण गराउन चाहन्छु। संशोधित बजेट मार्फत विनियोजित कुल बजेटको अनुमानित 25% रकम योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न नसकिएको बेहोरा समेत अवगत गराउन चाहन्छु। चालु आबकै समग्र अर्थतन्त्रको सूचकहरूको आधारमा आगामी आर्थिक वर्षमा समेत त्यसको प्रत्यक्ष प्रभाव पर्न गए चालु आबको बाँकी योजना तथा कार्यक्रमलाई समेत सम्बोधन गर्नुपर्ने तथा समयको परिवर्तनसँगै नागरिकका आवश्यकतालाई समेत सीमित स्रोत र साधनको अधिकतम उपयोग गरी नयाँ योजना तथा कार्यक्रम समेत सञ्चालन गर्नुपर्ने नितान्त आवश्यकता रहेको छ भने अर्कोतर्फ अर्थतन्त्रमा पर्न सक्ने र आउन सक्ने थप सङ्कुचन र चुनौतीलाई सामना गर्ने गरी यस सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 2080-81 को आय व्यय अनुमान चालु र पुँजीगत खर्चको अनुमानित विवरण सार्वजनिक गर्न यहाँ उपस्थित भएको छु। नगरवासी नागरिकहरूको मनोबल उच्च राख्दै आगामी आबमा कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार जस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिएकोले हामी सकारात्मक रूपमा अगाडि बढ्न सफल भइरहेका छौँ। यस कार्यमा समेत विभिन्न सङ्घ संस्था, देश विदेशमा रहनुभएका प्रबुद्ध नागरिकहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विगत आर्थिक वर्षहरूमा यस नगरपालिकाले वित्तीय अनुशासन, राजस्व परिचालन र पूर्वाधार विकास निर्माण विधामा सर्वोत्कृष्ट नगरपालिका घोषणा हुनुले हाम्रो नगरको गौरवले थप उचाइ प्राप्त गरेको बेहोरा यस नगरसभा समक्ष स्मरण गराउन चाहन्छु। यसै गरी स्थानीय तहहरूको समग्र क्षेत्रको कार्य सम्पादनको मूल्याङ्कन, स्थानीय तहको कार्य सम्पादन स्वमूल्याङ्कन लिजामा आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 मा झापा जिल्लाको 15 पालिका मध्ये प्रथम र वित्तीय जोखिम उत्तरदायित्व फ्रामा समेत उक्त दुवै आबमा 753 पालिका मध्ये क्रमशः तेस्रो र झापा जिल्लाका 15 पालिका मध्ये प्रथम स्थान प्राप्त गर्न सफल भएको बेहोरा सम्मानित नगरसभा समक्ष जानकारी गराउँदछु। त्यसै गरी सूचना प्रविधिको प्रयोग तथा सेवा प्रवाहमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तोकिएको कार्य सम्पादन मूल्याङ्कनका सूचकको आधारमा गरिएको देशभरका पालिका मध्ये 7औं र कोशी प्रदेशका 137 पालिका मध्ये पहिलो स्थान प्राप्त गर्न सफल भएको बेहोरा अवगत गराउन चाहन्छु। उक्त मूल्याङ्कनले नगरको समग्र कार्य सम्पादन, वित्तीय जोखिमको अवस्था र सूचना प्रविधि मैत्री सेवा प्रवाह राष्ट्रिय, प्रदेश र स्थानीय स्तरमा अवस्थाको समग्र प्रगति समेत उत्साहजनक हुनु नगर र नगरवासीको लागि पक्कै पनि गौरवको विषय ठानेको छु। यस सम्मानित नगरसभा मार्फत हाम्रो दीर्घकालीन सोच, ध्येय, लक्ष्य र उद्देश्यहरूलाई सम्बोधन हुने गरी
बजेट विनियोजन गरेको छु। हाम्रो आर्थिक अवयवहरूलाई निरन्तर र गतिशील बनाई समृद्ध नगरको नारालाई देशको समग्र अर्थतन्त्रको अवस्थालाई समेत विश्लेषण गर्दै अर्थतन्त्रमा आएको शिथिलता र सङ्कुचनलाई समेत मध्यनजर गरी नगरको सर्वोत्तम विकास गर्ने उद्देश्यको साथ हामीसँग भएको न्यूनतम स्रोत र साधनलाई आवश्यकता र प्राथमिकताको क्रम निर्धारण गरी अब 2080-81 को बजेट विनियोजन गरेको छु। प्रस्तुत बजेट तथा कार्यक्रम मार्फत समेट्न नसकिएका विषयवस्तु तथा क्षेत्रहरूलाई आगामी दिनहरूमा निरन्तर समेट्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्दछु। यस नगरको समुन्नत विकासको लागि नगरपालिकाको आन्तरिक स्रोत, सङ्घीय सरकार तथा प्रदेश सरकारको स्रोत र राजस्व बाँडफाँड, भ्याट र अन्तरशुल्क प्राप्त हुने रकम, वित्तीय समानीकरण अनुदान, विशेष अनुदान, समपूरक र सशर्तमा उल्लेखित कार्यक्रम समेतको आधारमा आर्थिक वर्ष 2080-81 मा सञ्चालन हुने योजना तथा कार्यक्रमहरू तयार पारेको छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमाको क्रममा नेपालको संविधान 2072 मा भएका व्यवस्थाहरू तथा संविधानको अनुसूची 8 को एकल अधिकार र अनुसूची 9 को साझा अधिकारमा रहेका अनुसूचीहरूमा भएका व्यवस्थाहरू, 15औं राष्ट्रिय आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, कन्काई नगरपालिकाको आवधिक योजना 2076-77 र 2080-81, नगरको मध्यकालीन खर्चको संरचना, स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय तथा कोशी प्रदेश सरकारको आर्थिक ऐन, समय समयमा प्राप्त भएका मार्गदर्शन र परिपत्रकाहरूका साथै नगरपालिकाले आयोजना गरेको पूर्व बजेट छलफल र कार्यक्रमहरूबाट प्राप्त भएका सुझावहरू, नगरसभाबाट प्राप्त भएका सुझावहरू, विषयगत समितिबाट प्राप्त भएका सुझावहरू, दीर्घकालीन सोचले निर्दिष्ट गरेका विषयवस्तु, नगर क्षेत्रभित्र रहेका क्रियाशील राजनैतिक दल र दलका भातृ सङ्गठनहरू, विभिन्न सङ्घ संस्थाहरू, सञ्चार माध्यम एवं पत्रकार, नागरिक समाज, विद्वत वर्ग, पिछडिएका तथा सीमान्तकृत वर्ग र टोल बस्तीहरू समेतबाट प्राप्त भएका सुझावहरूका साथै नगरवासीहरूले समय समयमा दिनुभएको राय सुझावहरूलाई मूल आधार मानेर यहाँहरूले अपेक्षा गर्नुभएको विषयवस्तुहरूलाई समेटी यो बजेट निर्माण गरिएको छ। आदरणीय नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, अब म यस गरिमामय सभा समक्ष आगामी आबको 2080-81 को बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू: नगरमा रहेका प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै श्रम शक्ति र पुँजीको अधिकतम उपभोग गरी गरिबी निवारण गर्नु, सङ्घ तथा प्रदेश सरकार र अन्य निकायबाट प्राप्त अनुदान र सहयोगलाई नागरिकको आवश्यकता परिपूर्ति गर्ने कार्यमा लगानी गर्नु, प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षतिलाई रोकथाम तथा नियन्त्रण गर्न नागरिकहरूको जीवधनको सुरक्षा गर्नु, कृषि र पशुपालन जस्ता उत्पादनशील क्षेत्रलाई उच्चतम परिचालना गरी गुणस्तरीय उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै समतामूलक
आर्थिक विकासको आधार तयार गर्नु र हाम्रा उत्पादनलाई निर्यातसँग आबद्ध गर्नु, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा खानेपानीको सुनिश्चितता गर्दै सामाजिक न्यायसहितको समुन्नत समाजको निर्माण गर्नु, गुणस्तरीय पूर्वाधारको विकास गरी समृद्धिको आधार तयार गरी स्थानीय स्तरमा नै रोजगारीको सृजना गर्नु, नगरलाई समय सापेक्ष रूपमा प्राप्त प्रविधिको भरपूर उपयोग गरी प्रविधिलाई सुशासनमा जोड्नु, नगरले अवलम्बन गरेको समुन्नत सम्पदा दिगो पूर्वाधार समृद्ध कन्काईको मूल आधार भन्ने नारालाई आत्मसात गर्नु, न्यूनतम साधन र स्रोतलाई अधिकतम क्षेत्रमा उपयोग गरी दिगो विकासका लक्ष्यहरू हासिल गर्नु, बजेटका प्राथमिकताहरू कृषि तथा पशुपालनको क्षेत्रमा रूपान्तरणको लागि समय अनुकूल परिवर्तनसँगै आएको प्रविधिको उच्चतम प्रयोग गर्दै उक्त क्षेत्रको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण, समय सापेक्ष स्वास्थ्य र शिक्षाको गुणस्तरमा क्रमिक वृद्धि, गरिब, भूमिहीन र विपन्न परिवारको लक्षित कार्यक्रम सञ्चालन तथा आर्थिक तथा सामाजिक क्षेत्रमा समानुपातिक विकास, भौतिक पूर्वाधारको निर्माण एवं स्तर उन्नति, संस्थागत क्षमता विकास, सेवा प्रवाहमा प्रभावकारिता, सुशासनमा तथा सञ्चार क्षेत्रमा अभिवृद्धि, लक्षित एवं अपाङ्ग र अशक्त वर्गको सशक्तिकरण र सुरक्षित आवास र क्षमता विकास, पर्यटकीय गन्तव्यहरूको उजागरमा पहिचान गरी रोजगारको वृद्धि, विपद व्यवस्थापन तथा वातावरण संरक्षण, उद्योगीकरण र युवा रोजगारको अवसरमा वृद्धि, हरित उज्यालो, मजदुर मैत्री, बाल मैत्री, वातावरण मैत्री नगरको निर्माण, नगर सभाध्यक्ष महोदय र नगरसभा सदस्यज्यूहरू, अब म सङ्घीय सरकार, कोशी प्रदेश सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र आर्थिक मामिला तथा योजना मन्त्रालय समेतबाट संविधानको निर्देशक सिद्धान्तभित्र रही यस सम्मानित गरिमामय नगरसभा समक्ष आगामी आब 2080-81 को लागि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने सशर्त समानीकरण र राजस्व बाँडफाँड, विशेष अनुदान, विभिन्न सङ्घ संस्था तथा दात्री निकायबाट अनुदान तथा ऋण र नगरको आन्तरिक स्रोतबाट समेत प्राप्त हुने अनुमानित चालु तथा पुँजीगत समेत गरी कुल रकम 67,84,24,175 रुपियाँको सीमाभित्र रही बजेट तर्जुमा गरेको छु। उल्लेखित कुल बजेटको सीमाभित्र रही 68 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकहरू तथा तोकिएको अन्य समूह र वर्गले सामाजिक सुरक्षा भत्ता बाबत प्राप्त हुन आएको रकम सोही कानुन बमोजिम नै खर्च हुने भएकोले उक्त भत्ता बापत अनुमानित रकम रु 28 करोड यस बजेट कार्यक्रममा समावेश गरिएको छैन। अब म यस नगरसभा समक्ष पेश भएको नीति तथा कार्यक्रमको लक्ष्य प्राप्तिको लागि आगामी आब 2080-81 मा विभिन्न शीर्षकमा हुने आम्दानी र तथा खर्चहरूको विवरण पेश गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। सङ्घीय तथा कोशी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान बाबत प्राप्त हुने अनुमानित रकम यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रकम रु 13 करोड
12 लाख रुपैयाँ तथा कोशी प्रदेश सरकारबाट प्राप्त हुने अनुदान 83 लाख 18 हजार रुपैयाँ गरी जम्मा रु 13 करोड 95 लाख 18 हजार रुपैयाँको अनुदान प्राप्त हुने अनुमान गरिएको। यसरी प्राप्त हुने वित्तीय समानीकरण अनुदान निशर्त प्रकृतिको अनुदान भएको र यस शीर्षक अन्तर्गत सङ्घीय सरकार तथा कोशी प्रदेश सरकारबाट प्राप्त हुने उल्लेखित अनुदान रकमलाई भौतिक पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास तथा अन्य तोकिए बमोजिमका कार्यक्रम तर्फका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न विनियोजन गरेको छु। सङ्घीय तथा कोशी प्रदेश सरकारको राजस्व एवं रोयल्टी समेतको बाँडफाँड शीर्षकबाट प्राप्त हुने अनुदान रकम। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमानित अनुदान रकम 10 करोड 1,11,442 रुपैयाँ, कोशी प्रदेश सरकारको सवारी कर बाँडफाँडबाट प्राप्त हुने अनुदान रकम रु 1 करोड 79,000 रुपैयाँ, रोयल्टी बाँडफाँडबाट प्राप्त हुने अनुमानित सङ्घीय तथा कोशी प्रदेश सरकारबाट तोकिआए बमोजिमका सशर्त शीर्षकमा नै खर्च गरी प्राप्त हुने रकम। यस शीर्षक अन्तर्गत सरकारबाट तोकिए बमोजिमको योजनामा खर्च गरी सशर्त अनुदानको रूपमा तोकिए बमोजिम योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न चालु शीर्षक तर्फ 2079-80 को बाँकी रहने अनुमानित स्थानीय सञ्चित कोष रकम अब 2079-80 को अन्त्यसम्म खर्च भए नगरपालिकाको स्थानीय मूल सञ्चित कोषमा बाँकी रहने सशर्त समपूरक र विशेष अनुदान बाहेकका रकम नगर तथा वडा कार्यालयको चालु आबमा विविध कारणले सम्पन्न हुन नसकेका दायित्वमा बाँकी रहने योजनाहरूको आब 2080-81 मा भुक्तानी दिनुपर्ने समेत अनुमानित जम्मा रकम 1 करोड 50 लाख रुपैयाँलाई नगर तथा वडाका तोकिए बमोजिमका दायित्वमा रहने गरी योजना तथा कार्यक्रम वा नयाँ सञ्चालन गरिने योजना तथा कार्यक्रममा भुक्तानी गर्ने गरी बजेट विनियोजन गरेको छु। सङ्घीय तथा कोशी प्रदेश सरकारबाट समपूरक अनुदान मार्फत प्राप्त हुने अनुमानित रकम यस शीर्षक अन्तर्गत सङ्घीय सरकारको समपूरक अनुदान बाबत प्राप्त हुने रकम 1 करोड 50 लाख रुपैयाँ तथा कोशी प्रदेश सरकारबाट प्राप्त हुने रकम 1 करोड 24 लाख रुपैयाँ गरी जम्मा प्राप्त हुने रकम 2 करोड 74 लाख रुपैयाँको रकमलाई तोकिआए बमोजिमकै योजना तथा कार्यक्रमहरूका पुँजीगत शीर्षकमा नै खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। सङ्घीय तथा कोशी प्रदेश सरकारबाट तोकिआए बमोजिम सशर्त शीर्षकमा नै खर्च गर्ने गरी प्राप्त हुने रकम। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट तोकिए बमोजिमकै योजनामा खर्च गर्ने गरी सशर्त अनुदानको रूपमा तोकिए बमोजिमका योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न चालु शीर्षकतर्फ 19 करोड 37 लाख रुपैयाँ र पुँजीगत तर्फ 2 करोड 19 लाख रुपैयाँ तथा कोशी प्रदेश सरकारबाट सशर्त अनुदान चालुतर्फ हुने गरी 50 लाख 75 हजार रुपैयाँ र पुँजीगत तर्फ हुने गरी 2 करोड 3 लाख रुपैयाँ मात्र समेत जम्मा रकम रु 24 करोड 9 लाख 75 हजार रुपैयाँ तोकी
आय बमोजिमको शीर्षकहरूको योजना तथा कार्यक्रममा नै खर्च गर्ने व्यवस्था मिलाएको छु। सङ्घीय सरकारको विशेष अनुदानबाट प्राप्त हुने अनुमानित रकम यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट तोकिए बमोजिमकै योजना तथा कार्यक्रममा नै खर्च गर्ने गरी विशेष अनुदानको रूपमा प्राप्त हुने रकम रु 2 करोड रुपैयाँ सोही शीर्षकको पुँजीगत तर्फको योजना तथा कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाएको छु। ऋण स्वरूप सङ्घीय तथा प्रदेश सरकार, विभिन्न सरकारी तथा दातृ निकाय, सङ्घ संस्था तथा व्यक्ति समेतबाट प्राप्त हुने अनुमानित रकम यस शीर्षक अन्तर्गत नगरभित्र सञ्चालन हुने गरी गरिने विभिन्न गौरवका पूर्वाधारयुक्त योजना तथा नगरवासीका नागरिकको सामाजिक तथा आर्थिक उन्नति गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने रकम दुवै पक्षको आपसी समझदारी पत्रमा उल्लेख भए बमोजिमका कार्यक्रम र योजना बमोजिमका क्षेत्रमा खर्च गर्ने गरी ऋण स्वरूप प्राप्त हुने र लिन सकिने अनुमानित रकम 3 करोड 50 लाख रुपैयाँ बमोजिम प्राप्त भए पश्चात सोही शीर्षकमा खर्च गर्ने गरी तथा सडक बोर्ड नेपाल मार्फत प्राप्त हुने अनुमानित रु 50 लाख रुपैयाँ र कृषि कार्य सहभागितामा प्राप्त हुने अनुमानित रकम 20 लाख रुपैयाँ समेत गरी जम्मा रकम 4 करोड 20 लाख रुपैयाँ तोकिएकै शीर्षकमा दुवै पक्षको बीचको आपसी सम्झौता भए पश्चात नै खर्च गर्ने गरी विनियोजन गरेको छु। नगरसभा अध्यक्ष महोदय तथा नगरसभा सदस्यज्यूहरू, अब म माथि उल्लेखित विभिन्न शीर्षकहरूबाट प्राप्त हुने अनुमानित कुल आय रकम 67 करोड 87 लाख 24,175 रुपैयाँ मध्ये 50.89% हुने रकम सशर्त अनुदानतर्फ र चालु र पुँजीगतमा रु 24 करोड 9 लाख 75,000 समपूरक अनुदानतर्फ पुँजीगत रूपमा 2 करोड 74 लाख र विशेष अनुदानतर्फ पुँजीगतमा 2 करोड मात्र र अन्य संस्थागत अनुदानतर्फ 70 लाख रुपैयाँ, आन्तरिक ऋणतर्फ 3 करोड 50 लाख रुपैयाँ, ब्याङ्क मौजात मार्फत 1 करोड 50 लाख रुपैयाँ प्राप्त हुने अनुमानित रकम रु 34 करोड 53 लाख 75,000 तोकिआएका योजना तथा कार्यक्रमका शीर्षकहरूमा नै खर्च गर्ने बेहोरा जानकारी गराउँदछु। यसरी नै सङ्घीय प्रदेश सरकार समेतबाट प्राप्त उल्लेखित कुल रकममध्ये 49.11% प्राप्त हुने समानीकरण अनुदानतर्फ रु 13 करोड 95 लाख 18,000 रुपैयाँ, राजस्व बाँडफाँडबाट 11 करोड 1,90,442 रुपैयाँ, रोयल्टी मार्फत 1,69,400 रुपैयाँ र स्थानीय आन्तरिक स्रोत रु 8 करोड 34 लाख 71,333 रुपैयाँ समेतबाट प्राप्त हुने अनुमानित जम्मा रकम 33 करोड 33 लाख 59,175 रुपैयाँलाई यस कन्काई नगरपालिकाले आगामी आब 2080-81 तपसिल अनुसार तपसिलका नगर तथा वडामा सञ्चालन गर्ने योजना तथा कार्यक्रम र अन्य विभिन्न चालु तथा पुँजीगत खर्चमा हुने गरी सम्मानित नगरसभा समक्ष बजेट विनियोजन गरेको छु।
आर्थिक विकास क्षेत्रमा कार्यक्रमतर्फ खर्च हुने गरी रु 4,51,88,000 कुल बजेटकोले हुने प्रतिशत 6.66%। नगरको आर्थिक विकास क्षेत्र अन्तर्गत विभिन्न शीर्षकमा चालु तथा पुँजीगत योजना तथा कार्यक्रमहरू सञ्चालन गरी नागरिकको जीवन स्तर वृद्धि गरी उत्पादन र उत्पादकत्वमा जोड दिँदै कृषि अर्थतन्त्रको पुनः उत्थान गर्न स्थानीय स्तरका साना मझौला तथा घरेलु उद्योगहरू संरक्षण सम्वर्धन गर्न र जग्गाको वर्गीकरण तथा व्यवस्थापन जग्गाको वर्गीकरण अर्थतन्त्रको जग्गाको वर्गीकरण पुँजीगत योजना तथा कार्यक्रमहरू सञ्चालन गरी नागरिकको जीवन स्तर वृद्धि गरी उत्पादन तथा उत्पादकत्वमा जोड दिँदै कृषि अर्थतन्त्रको पुनः उत्थान गर्न स्थानीय स्तरमा साना मझौला र घरेलु उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्न जग्गाको वर्गीकरण तथा व्यवस्थापन गर्न स्थानीय स्तरमा नै नवीनतम श्रम र रोजगारी सिर्जना गर्न गरिबीको दरलाई समेत क्रमशः न्यून गर्न तपसिलका उपशीर्षकहरूमा खर्च गर्ने गरी जम्मा 4,51,88,000 रुपैयाँ बजेट खर्च गर्ने व्यवस्था मिलाएको छु। कृषि तथा खाद्य सुरक्षा कार्यक्रमतर्फ कृषिका विभिन्न पकेट क्षेत्रहरू कृषि औजार तथा सामग्री खरिद, उन्नत मल तथा बिउको व्यवस्थापन, चक्लाबन्दी खेती, अर्ग्यानिक खेती, सामूहिक खेती, कृषिबाट उत्पादित खाद्य वस्तुहरूको बढ्दो उपभोगबाट नागरिकहरूमा गम्भीर शारीरिक रोगहरू बढ्दै गइरहेको अवस्थामा समेत उत्पादित खाद्यान्नहरू खाद्य सुरक्षा मापदण्ड अनुसार हुने गरी उत्पादनमा जोड दिइने नीति अनुरूप विविध कार्यक्रम सञ्चालन गर्न एवं विभिन्न सङ्घ संस्थासँग भएको र हुने सम्झौतालाई निरन्तरता दिइने नीति अनुरूप स्थानीय स्तरमा हुने सक्ने सम्भावित कृषि तथा खाद्य सुरक्षाको प्रवर्धन, सम्वर्धन र संरक्षण वडा र नगर स्तरबाट समेत कार्यान्वयन हुने गरी 2,59,38,000 रुपैयाँ बजेट खर्च गर्ने व्यवस्था मिलाएको छु। पशुपन्छी विकासतर्फ दुग्धजन्य र मासुजन्य पदार्थको बढ्दो आयात एवं खपतलाई क्रमशः प्रतिस्थापन गर्दै एकातिर आत्मनिर्भर बन्न र अर्कोतर्फ निर्यातलाई बढावा दिन आर्थिक विकासलाई क्रमशः सुधार गर्नुपर्ने तत्कारो अवस्थालाई समेत मध्यनजर गर्दै पशुपन्छी क्षेत्रको समग्र विकासमा खर्च गर्ने गरी 26,50,000 रुपैयाँ बजेट खर्च गर्ने व्यवस्था मिलाएको छु। सिँचाइ कार्यक्रमतर्फ नगरपालिकाको पर्याप्त सिँचाइ नपुगेको कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन आवश्यक पर्ने पूर्वाधारको विकास गर्न भौगोलिक अवस्था सुहाउँदो सिँचाइ प्रविधिको प्रयोग गर्ने नीति अनुसार सिँचाइको उचित व्यवस्थापन गरी कृषि उत्पादन वृद्धि गर्नको लागि आवश्यक पर्ने डिप बोरिङ, पम्प बोरिङ जस्ता साधन र स्रोतमा खरिद गर्ने गरी खर्च गर्न रु 35 लाख रुपैयाँ रकम विनियोजन गरेको छु। उद्योग व्यापार तथा व्यवसायतर्फ स्थानीय स्तरमा उत्पादित सामग्रीहरूको प्रशोधन गरी बजारीकरण गर्न स्थानीय स्तरमा नै सञ्चालनमा रहेका लघु तथा साना घरेलु उद्योग मार्फत समग्र औद्योगिक क्षेत्रको सम्वर्धन तथा संरक्षण गर्न नगरका घैलाडुबा, लक्ष्मीपुर, सुरुङ्गा, दुर्गापुर जस्ता बढ्दो सहरीकरणलाई थप व्यवस्थित गर्ने तथा सो व्यवसाय मार्फत
रोजगारका अवसरहरू समेत सिर्जना हुने खालका कार्यक्रम तथा योजनाको लागि रु 12 लाख रुपैयाँ खर्च गर्न रकम व्यवस्थापन गरेको छु। पर्यटन तथा संस्कृति कार्यक्रमतर्फ पुरातात्विक, ऐतिहासिक र धार्मिक स्थलहरूको संरक्षण, मर्मत, सम्भार तथा विभिन्न पर्यटन स्थलहरूको विस्तार गरी नगरलाई पर्यटन अर्थव्यवस्थासँग जोड्दै समृद्ध कन्काईको अवधारणालाई मूर्त रूप दिनको लागि उक्त क्षेत्रमा रु 15 लाख रुपैयाँ रकम विनियोजन गरेको छु। भूमि व्यवस्था, सहकारी र वित्तीय सेवा कार्यक्रम। यस नगरमा अव्यवस्थित र ऐलानी जग्गाको व्यवस्थापन गर्ने उद्देश्यको साथ विगत लामो समयदेखि त्यस्ता जग्गाहरूको स्थायी र दीर्घकालीन समस्या समाधान गर्न स्थानीय सरकारको क्षेत्र अधिकारभित्र रहेको सहकारी क्षेत्रहरूको नियमन र अनुगमन गर्न नगरभित्र सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्यमा सो क्षेत्रको समग्र विकासमा खर्च गर्ने गरी रु 5 लाख रुपैयाँको रकम विनियोजन गरेको छु। श्रम तथा रोजगारी कार्यक्रमतर्फ बढ्दो बेरोजगारलाई विभिन्न क्षेत्रहरूमा रोजगारका अवसर सृजना गर्ने गरी नगरभित्र बेरोजगार रहेका युवा जनशक्तिहरूलाई टिकाइराख्नको लागि विभिन्न वित्तीय संस्थाहरूसँग साझेदारी गरी नेपाल सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएका श्रम गर्न चाहने श्रमिक वर्गको आर्थिक उन्नति र श्रमप्रतिको दक्षता तथा क्षमता अभिवृद्धि गर्दै दक्ष र निपुणता गराई नगरका विभिन्न पूर्वाधार समेतका क्षेत्रहरूमा सहभागी गराउने उद्देश्य प्राप्तिको लागि यस क्षेत्रमा रु 55 लाख रुपैयाँ रकम खर्च गर्न विनियोजन गरेको छु। गरिबी निवारणका कार्यक्रमहरू। राष्ट्रिय योजना आयोगको चालु 15 वर्षौं पञ्चवर्षीय योजनामा उल्लेख भए बमोजिम उक्त योजनाको समाप्ति अवधिसम्म राष्ट्रिय गरिबीको दर 10.5% मा झार्ने लक्ष्य अनुरूप यस नगरमा रहेका विपन्न, गरिब, आर्थिक अवस्थाबाट पछाडि परेका लक्षित वर्ग तथा समुदाय समेतलाई राज्यको मूल प्रवाहमा ल्याई उनीहरूको आर्थिक विकासको लागि विभिन्न कार्यक्रममा खर्च गर्ने गरी रु 44 लाख रुपैयाँ रको रकम विनियोजन गरेको छु। सामाजिक विकास कार्यक्रमतर्फ खर्च गर्न कुल बजेटको 25,77,87,000 ले हुने प्रतिशतमा 37.98%। यस अन्तर्गत स्वास्थ्य तथा पोषण। स्वास्थ्य नै मानव जीवनको पहिलो सम्पत्ति हो भन्ने ध्येयलाई आत्मसात गर्दै विगत आबहरूबाट नै स्वास्थ्य तथा पोषण क्षेत्रलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्दै आइरहेको र आगामी आबमा समेत सो क्षेत्रको समग्र विकास र विस्तार गर्दै समयअनुसार स्वास्थ्य सामग्रीहरूको खरिद, स्वास्थ्य कर्मीहरूको उचित व्यवस्थापन, मानवीय प्राकृतिक विपदको नियन्त्रण तथा उपचार, लक्षित वर्गहरूको घुम्ती स्वास्थ्य सेवा समेतमा खर्च गर्ने गरी रु 3,35,62,000 रुपैयाँको रकम विनियोजन गरेको छु। शिक्षा, भाषा, कला तथा साहित्य सम्बन्धी कार्यक्रमतर्फ
नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै नगरलाई शैक्षिक गन्तव्यको रूपमा अगाडि बढाउन विज्ञ टोली सहितको अनुगमन, आइसिटी सहितको शैक्षिक सूचना केन्द्रको स्थापना, विद्यालय विकास कार्यक्रमहरू सञ्चालन गर्न, नगरपालिका स्तरीय वार्षिक परीक्षा सञ्चालन गर्न, कक्षा 8 सम्मको विद्यार्थीहरूको लागि पोसाक वितरण तथा दिवा खाजा उपलब्ध गराउन, बाल विकासका विद्यार्थीहरूको लागि झोला व्यवस्थापन गर्न, सरकारवालाहरूलाई क्षमता विकास सम्बन्धी तालिम उपलब्ध गराउन, कक्षा 11 र 12 मा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गर्न र बाल शिक्षा सहजकर्ता र विद्यालय कर्मचारी प्रोत्साहन कार्यक्रम, विज्ञान प्रयोगशाला लगायत विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा कार्यालय व्यवस्थापन गर्नको लागि साथै नगरमा रहेका विभिन्न भाषाभाषी कला साहित्य क्षेत्रको संरक्षण, विकास एवं विद्यालयका शिक्षक तथा कर्मचारीको सेवा सुविधा समेतको लागि सङ्घीय सरकारबाट तोकिआएका सशर्त अनुदान समेतको शीर्षकहरूमा जम्मा रकम रु 19 करोड 24 लाख रुपैयाँ र सूचना तथा सञ्चारतर्फ 40 लाख समेत गरी जम्मा 19 करोड 64 लाख रुपैयाँ खर्च गर्ने गरी विनियोजन गरेको छु। यो रकम कुल बजेटको 28.34% बजेट रहेको छ। खानेपानी तथा सरसफाइतर्फ स्वच्छ खानेपानीको पहुँचबाट टाढा रहेका नागरिकहरूलाई खानेपानीको सर्वसुलभ सेवा उपलब्ध गराउन तथा नगरमा रहेका मुख्य सहरहरूको सरसफाइ समेतको कार्यक्रमहरू सञ्चालन गर्ने नीति बमोजिम कार्यक्रममा खर्च गर्ने गरी जम्मा रकम 30 लाख रुपैयाँ विनियोजन गरेको छु। महिला, बालबालिका तथा सामाजिक समावेशीकरणतर्फ यस शीर्षक अन्तर्गत समाजमा हुने महिला विरुद्ध हुने हिंसा, बाल विवाह, दाइजो प्रथा, बोक्सी तथा प्रथा जस्ता सामाजिक कुप्रथाहरूको विरुद्ध चेतनामूलक कार्यक्रम गर्न, लैङ्गिक समानता र समावेशीकरणको लागि 17,50,000 रुपैयाँ आगामी आब 2080-81 मा बालमैत्री नगर घोषणा कार्यक्रम गर्न र बालकोष समेतको लागि आवश्यक पर्ने रकम रु 50,75,000 रुपैयाँ र सङ्घ संस्था सहयोगको लागि 70 लाख बजेट समेत गरी जम्मा 1 करोड 38,25,000 रुपैयाँ बजेट खर्च गर्ने गरी विनियोजन गरेको छु। युवा खेलकुद तथा नवप्रवर्तनतर्फ स्थानीय विकासमा युवा सहभागितामा वृद्धि गर्ने गरी युवाको सशक्तिकरण विकासमा युवाहरूको परिचालनलाई मूर्त रूप दिनको लागि सिप विकास, स्वरोजगार र आत्मनिर्भरताका अवसरहरू सिर्जना गर्न विभिन्न खेलकुद कार्यक्रमहरूको नियमित सञ्चालन र उचित व्यवस्थापन गरी व्यावसायिक खेलाडी उत्पादन गर्न, युवाहरूलाई लागु पदार्थ तथा दुर्व्यसनबाट जस्ता कुलतबाट नियन्त्रण गर्न र उनीहरूलाई नवप्रवर्तनमा आधारित प्रविधि मैत्री स्वरोजगारतर्फ विविध कार्यक्रममा खर्च गर्ने गरी रकम 79 लाख रुपैयाँको बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ सामाजिक सुरक्षाको रूपमा गरिने विभिन्न क्रियाकलापलाई सामाजिक संस्कार अनुसार सञ्चालन,
व्यवस्थापन गर्न विभिन्न सामुदायिक भवन, पार्टी, पौवा, चौताराहरू समेतको उचित संरक्षण गर्न र सामाजिक पञ्जीकरणका कामहरूलाई वडा कार्यालय मार्फत थप व्यवस्थित बनाउँदै सामाजिक सुरक्षा तथा पञ्जीकरणका कार्यमा खर्च गर्ने गरी रु 11 लाख रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्रतर्फका कार्यक्रममा खर्च गर्न कुल बजेटमध्ये 8,12,17,000ले हुने प्रतिशत 12% हो। भवन, आवास तथा बस्ती विकासतर्फ नगरभित्रका सहरीकरणलाई व्यवस्थित, वातावरण मैत्री, दिगो बनाउन भवन निर्माण आचार संहिता र बस्ती विकासका आधारभूत मापदण्डलाई थप व्यवस्थित र प्रभावकारी बनाई संविधानले निर्दिष्ट गरेका मौलिक हक अन्तर्गतका सुरक्षित नागरिक आवास कार्यक्रमलाई व्यवस्थित रूपले सञ्चालन गर्न मेयर आवास कार्यक्रमको लागि रु 80 लाख रुपैयाँ, नगरका वडा कार्यालय निर्माणको लागि 50 लाख रुपैयाँ, नगरपालिकाको भवनको बाँकी निर्माणको लागि 20 लाख रुपैयाँ, आधारभूत अस्पताल, कोच भवन, झुलुङ्गे पुललाई समेत गरी 70 लाख रुपैयाँ गरी जम्मा रु 2,20,00,000 रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। सडक, पुल तथा यातायाततर्फ हाम्रो विकास हाम्रो साथ, जुटौँ हामी एकैसाथ भन्ने नारालाई मूर्त रूप दिन पूर्वाधारहरूको निर्माण गर्न विभिन्न निकायहरूको साझेदारीमा सडक, पुल जस्ता क्षेत्रहरूको विकास गर्दा सम्बन्धित क्षेत्रहरूको उपभोक्तालाई नै जिम्मेवार बनाउने नीति अनुसार सडक मर्मत सम्भारको लागि रु 88,17,000 रुपैयाँ, पञ्चायत मार्गको लागि 1,24,00,000 रुपैयाँ, विशेष अनुदानतर्फ 2,20,00,000 रुपैयाँ, जनपथ मार्गको लागि 1 करोड रुपैयाँ समेत गरी जम्मा 5,32,17,000 रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। जलस्रोत, विद्युत र स्वच्छ ऊर्जातर्फ परम्परागत ऊर्जामा निर्भर परिवारलाई वैकल्पिक ऊर्जाप्रति प्रोत्साहन गर्न समेत आवश्यक पर्ने रकम 25 लाख रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चार प्रविधितर्फ सूचना प्रविधिको क्षेत्रमा विविध कार्य गरी नगरलाई सूचना प्रविधि मैत्री नगर बनाउँदै जाने नीति अनुरूप आवश्यक सूचना प्रविधि सामग्री सर्भर मर्मत तथा सामग्री खरिद र जडानको लागि रकम 35 लाख रुपैयाँ खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। नगरभित्र सञ्चालनमा रहेका सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूको संरक्षण र सम्वर्धनको लागि उचित सम्बोधन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन कार्यक्रमको तर्फ कुल बजेटमा 3 करोडले प्रतिशत 4.42 भू संरक्षणतर्फ जैविक विविधता, भू संरक्षण एवं प्रवर्धन गर्दै त्यसको दिगो उपभोग र जलवायुको असर न्यूनीकरण उपायहरू अवलम्बन गरी सामुदायिक वन तथा जलधार क्षेत्रको संरक्षण गर्ने र नदी नियन्त्रणको लागि समेत खर्च गर्ने रु 1 करोड रुपैयाँ रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। वातावरण तथा फोहोर मैला व्यवस्थापन नगरभित्रको पूर्वाधार निर्माण गर्न वातावरण संरक्षण र दिगो विकासलाई लक्षित गरी वातावरण मैत्री कार्यक्रम प्राथमिकताको साथ अगाडि बढाउन
नगरभित्र नगरका मुख्य क्षेत्रबाट निस्कने फोहोरको व्यवस्थापन, प्रशोधन, बजारीकरण गरी सरसफाइ अभियानलाई मूर्त रूप दिन सार्वजनिक स्थलमा खैनी, चुरट, गुड्का जस्ता वस्तुहरूको बिक्री, वितरण र प्रयोगमा पूर्ण रोक लगाउने अभियान समेतको लागि रु 1,50 लाख रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूल नगर क्षेत्रभित्रको हुन सक्ने सम्भावित प्राकृतिक प्रकोप, बाढी, पहिरो, आगलागी, नदी कटान जस्ता विपदबाट नागरिकको जीवन रक्षाको लागि नगरपालिकामा स्थापना भएको विपद व्यवस्थापन कोष सञ्चालन गर्न नगरको विपद पूर्व तयारी तथा विपद प्रतिकार्य योजना र स्थानीय विपद जलवायु परिवर्तन उत्थानशील प्रतिकार्य योजनामा उल्लेख भएअनुसार विपद क्षेत्रहरूको जोखिम न्यूनीकरण गर्न, नदी नियन्त्रण गर्न, प्राकृतिक स्रोतमा हुने दोहनलाई नियन्त्रण गर्न, विपद पूर्व तयारी अन्तर्गत खाद्य तथा गैर खाद्य उद्धारको लागि सामग्री खरिद तथा वितरण गर्न, प्रकृतिजन्य विपद नियन्त्रणको लागि आवश्यक प्रवर्धनात्मक तथा उपचारात्मक कार्य प्राथमिकताको साथ कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने बजेट रु 50 लाख रुपैयाँ खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। संस्थागत विकास तथा सुशासन क्षेत्रको विकास कार्यक्रम कुल बजेटमध्ये रु 17,95,72,175 ले हुने प्रतिशत 26.4 छ। नीति, कानुन तथा न्याय सुशासनतर्फ सार्वजनिक सेवालाई सुशासनसँग मूलभूत आयामसँग आबद्ध गर्ने गरी विभिन्न ऐन कानुन निर्माण गर्न, जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितालाई प्राथमिकतामा राखी असल शासनका आधारभूत मान्यता अभ्यासलाई आत्मसात गरी नागरिकले पाउने सेवा सहज, छिटो, छरितो सञ्चालन गर्ने व्यवस्था मिलाउन, नगर तथा वडाबाट सम्पादन हुने न्याय सर्वसुलभ रूपमा प्रदान गर्ने गरी कानुनी निरूपण गर्न समेतको लागि 15 लाख रुपैयाँको रकम खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। सङ्गठन तथा क्षमता विकास, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह कन्काई नगरपालिकाको 10औं नगरसभाबाट स्वीकृत सङ्गठन संरचना र दरबन्दी व्यवस्थापन O&M अनुसारको स्वीकृत जनशक्ति व्यवस्थापन गर्न, जनशक्ति तथा पदाधिकारी CDC प्लानमा उल्लेख भएअनुसारको क्षमता विकास गर्न, स्थायी तथा करार सेवाका कर्मचारीहरूको तलब भत्ता लगायतका सेवा सुविधा उपलब्ध गराउन, कर्मचारीहरूको जोड कोषलाई निरन्तरता दिन, जनप्रतिनिधिहरूको सेवा सुविधा कार्यालय सञ्चालन तथा त्यसको लागि आवश्यक सामग्री खरिद गर्न, सवारी साधन खरिद तथा मर्मत सम्भार गर्न, आयोजना तथा योजनाहरूको अनुगमन, मूल्याङ्कन, अतिथिको सत्कार व्यवस्थापन, कर्मचारी अवकाश कोष, कार्यालय सञ्चालनमा रहेका विभिन्न घर भाडा भुक्तानी, पुँजीगत परामर्श सेवा समेतको कार्यहरू सम्पन्न गर्नको लागि आवश्यक पर्ने रकम रु 10,85 लाख रुपैयाँ तथा वडा कार्यालयहरूलाई उपलब्ध गराइने रकम रु 6,44,67,000 समेत गरी जम्मा रु 17,29,67,000 रुपैयाँ बजेट खर्च गर्ने गरी विनियोजन गरेको छु। राजस्व तथा स्रोत परिचालन आन्तरिक आय वृद्धिको लागि कर प्रणालीलाई थप व्यवस्थित गर्दै क्रमशः सङ्घीय र प्रदेश सरकारको नीति बमोजिम करका दरभन्दा पनि दायरालाई
थप फराकिलो बनाउन सडक पूर्वाधार सेवा शुल्क र विभिन्न क्षेत्रको लागि संविधानको अनुसूचीमा व्यवस्था भएअनुसार स्थानीय तहको लागि तोकिएको कार्यक्षेत्रबाट नै कानुनको परिधिभित्र रही अधिकतम स्रोत व्यवस्थापन गर्नको लागि आवश्यक जनशक्ति विज्ञ सचेतनामूलक कार्यक्रम तथा समेतको लागि खर्च गर्ने गरी आवश्यक रकम रु 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। तथ्याङ्क प्रणाली र योजना विकास संयुक्त राष्ट्र सङ्घले अवलम्बन गरेको दिगो विकासको लक्ष्यहरू हासिल गर्न विकासका मूलभूत उपलब्धिहरू प्राप्त गर्न नगरको दोस्रो 5 वर्षीय आवधिक योजना तयार गर्न तथ्याङ्कमा आधारित योजना तर्जुमालाई तथ्यपरक र सहभागितामूलक र नतिजामूलक प्रगति हासिल गर्नको लागि आवश्यक पर्ने अनुमानित रकम 36,05,175 रुपियाँ साथै सुशासन र अफिस अटोमेसनको लागि आवश्यक रकम 10 लाख रुपियाँ समेत गरी जम्मा रकम रु 46,05,175 रुपियाँको बजेट विनियोजन गरेको छु। विविध योजना तथा कार्यक्रमतर्फ खर्च हुने कुल बजेटको 8 करोड 50 लाखले हुने प्रतिशत 12.54। आगामी आबोमा प्राथमिकताको आधारमा विभिन्न नगरका गौरवका आयोजना योजनाहरूमा सङ्घ प्रदेश र नगरपालिकाको साझेदारीमा सञ्चालन हुने कार्यक्रम तथा योजनाको भुक्तानीको लागि बिहोर्नुपर्ने अनुमानित रकम रु 3 करोड रुपियाँ विविध कार्यक्रम तथा योजना सञ्चालन गर्न आवश्यक रकम विभिन्न सरकारवाला निकायकोबाट प्राप्त हुन सक्ने अनुदान ऋण प्राप्त भए पश्चात मात्र खर्च गर्ने गरी रु 3 करोड 50 लाख रुपियाँ चालु आबको सञ्चित कोषबाट आगामी आबमा बाँकी दायित्वको भुक्तानी गर्न ब्याङ्क मौजात रहने अनुमानित रकम 1 करोड 50 लाख रुपियाँ र सडक बोर्डको तर्फका योजनाको लागि रु 50 लाख रुपियाँ समेत हुने गरी जम्मा रकम रु 8 करोड 50 लाख रुपियाँ मात्र प्राप्त भए पश्चात दोहोरो सम्झौताको आधारमा मात्र खर्च गर्ने गरी बजेट व्यवस्थापन गरेको छु। माथि उल्लेखित भएअनुसार सामाजिक सुरक्षा कार्यक्रमको लागि यस नगरलाई प्राप्त हुने अनुमानित रकम 28 करोड रुपियाँ सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन ऐन र निर्देशिका बमोजिम नै सञ्चालन हुने बेहोरा यस सम्मानित नगरसभा समक्ष अवगत गराउन चाहन्छु। यसलाई नगरको आय व्ययको रूपमा विवरणमा समावेश गरिएको छैन। आदरणीय सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा उल्लेख भएको परिधिभित्र रहने गरी खर्च विनियोजित कुल बजेटबाट हालसम्म चालु र पुँजीगत शीर्षकहरूमा प्राप्त हुने राजस्व एवं अन्य कुल आम्दानी र सो बमोजिम हुने खर्चहरूको आय व्ययको विवरण भाषिक रूपमा मैले अहिले अगाडि नै प्रस्तुत गरेको हुनाले म त्यो जुन तालिका छ टेबुलेसनलाई म नपढिकन यहाँहरू समक्ष म अगाडि बढ्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, मैले यस सम्मानित नगरसभा समक्ष प्रस्तुत गरेका आब 2080-81 को बजेटको कार्यान्वयनबाट नगरको आर्थिक तथा सामाजिक क्षेत्रमा उपलब्धि हासिल हुने कृषि स्वास्थ्य शिक्षा क्षेत्रको रूपान्तरणको थप आधार निर्माण हुन जाने पूर्वाधार निर्माण हुने स्थानीय गरिबीमा कमी आउने न्यायपूर्ण समाज निर्माण हुने निजी क्षेत्र र नगरको समावेशी
लगानीले नगर समृद्धिको शिखरमा पुग्ने अपेक्षा लिएको छु। नेपाल सरकार र प्रदेश सरकारले लिएको आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व सहितको सन्तुलित दिगो विकास आर्थिक दिगो विकासको आधारमा सिर्जना भई नेपाल सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य समेत पुरा हुने अपेक्षा गरेको छु। हाल विश्व अर्थतन्त्रमा देखिएको आर्थिक उतार चढावको प्रत्यक्ष प्रभावले नेपालको अर्थतन्त्रका सूचकहरूमा समेत असर परेको र बढ्दो प्रकृतिजन्य जोखिमले बजेटको कार्यान्वयनमा प्राप्त गर्ने नतिजा समेत असर पुर्याउन सक्ने देखिन्छ। यसर्थ माथि उल्लेख गरिएका समग्र क्षेत्र र विषयहरूमा तोकिए बमोजिमका कार्यक्रमहरूमा गरिने खर्चबाट यस नगरका नगरवासीको आय स्तरमा वृद्धि भए नागरिकहरूको जीवन स्तरमा सुधार आउने अपेक्षा लिएको छु। प्रस्तुत बजेट तर्जुमाको कारण आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू साथै बजेट लेखनमा खटिनुभएका कर्मचारीहरूबाट प्राप्त सहयोगप्रति हार्दिक सम्मान एवं आभार व्यक्त गर्न चाहन्छु। यसरी नै बजेट तर्जुमाको प्रक्रियामा अमूल्य सुझावको लागि नगरमा रहेका सम्पूर्ण राजनीतिक दल र राजनैतिक दलका भातृ सङ्गठन, सङ्घ सङ्गठनहरू, नगरका विभिन्न विषयगत समितिहरू, नगरवासीहरू, निजी तथा सहकारी क्षेत्र सञ्चारकर्मीहरू, पत्रकार मित्रहरू, नगरका आर्थिक तथा सामाजिक विकासमा कर तिरेर नगरको विकासमा योगदान पुर्याउनुहुने सम्पूर्ण करदाता महानुभावहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई कन्काई नगरको विकास प्रयास र नागरिक जीवनको स्तरमा उल्लेख्य परिवर्तन ल्याउने कार्यमा हातेमालो गर्दै अगाडि बढ्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अध्यक्ष महोदय, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अन्त्यमा म यस नगरपालिकाको आब 2080-81 को विधेयक र विनियोजन पनि आदरणीय नगर प्रमुख मार्फत यहाँ पेश गर्न अनुरोध गर्दछु र साथै यति लामो समयसम्म यहाँहरूले धैर्यताको साथ यो बजेट प्रस्तुत गरेको सुनिदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र धन्यवाद, नमस्कार। धन्यवाद नगर उपप्रमुखज्यू तथा आजको यो बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा यस सभाका सभा उपाध्यक्ष आशा शर्मा शिवाकोटीज्यू र भर्खरै प्रस्तुत कन्काई नगरपालिकाको आर्थिक वर्ष 80-81 को बजेट तथा कार्यक्रम पेश भएको छ र स्वाभाविक रूपमा सम्पूर्ण सभासदज्यूहरूलाई यसप्रति जिज्ञासा हुनसक्छ, यसप्रति सुझाव हुनसक्छ, यसप्रति टिप्पणीहरू हुनसक्छ र हामी आगामी नगरसभामा तेस्रो नगरसभामा ती हाम्रा जिज्ञासा टिप्पणीहरूलाई चाहिँ टिप्पणीहरू राख्ने गरी सम्पूर्ण सभासद मित्रहरूलाई इच्छुक सभासदज्यूहरूले हाम्रो नगरसभा सचिव मार्फत नाम टिपाइदिनको हुनको निमित्त म सादर अनुरोध गर्दछु र त्यसै गरेर यो बजेट सँगसँगै हामीले चाहिँ यो कन्काई नगरपालिकाको आर्थिक विधेयक हामीले सबैलाई चाहिँ उपलब्ध गराएका छौँ र त्यसमा समेत यहाँहरूको राय सुझावहरूको लागि हार्दिक अनुरोध गरिन्छ र हाम्रो पहिलो बैठक अर्थात् असार 4 गते बसेको हाम्रो पहिलो बैठकमा हामीले हाम्रो वन वातावरण विपद व्यवस्थापन समितिका संयोजक चेता राईज्यूले पेश गर्नुभएको कन्काई नगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी विधेयकमा केही सुझाव भए
सुझाव प्रस्तुत गरिदिनको निमित्त अनुरोध गर्दछु। नभए त्यो पेश भएको विधेयकलाई पारित गरिदिनको निमित्त सादर अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर हामीले अर्को विधेयक पनि त्यो दिन प्रस्तुत गरेका थियौँ। त्यो सार्वजनिक सेवा क्षमता विकास समितिका संयोजक लक्ष्मी कटुवाल ज्यूले पेश गर्नुभएको यहाँहरूलाई उपलब्ध गराइएको त्यो विधेयक कन्काई नगरपालिका क्षेत्रमा गुड्का, खैनी, चुरोट लगायत सुर्तीजन्य पदार्थ निषेध विधेयकलाई पारित गर्न निर्णयार्थ प्रस्तुत गर्दछु। धन्यवाद। श्रावण 1 गतेबाट पूर्ण रूपमा निषेध, बिक्री वितरण निषेध, सेवन गर्न निषेध जुन कुरा ल्याएको छ यसलाई म हृदयदेखि नै समर्थन गर्दै म पनि यो गुड्काको साह्रै भोगी थिएँ। ढाँट्नु हुँदैन। अलिकति रिस उठ्यो गुड्का, अलिकति खुसी भयो फेरि गुड्का, कोहीसँग बात मार्नु पर्यो फेरि गुड्का, हुँदाहुँदै दिनमा चाहिँ जो 30 देखि 40 वटा गुड्काको सेवन गर्दा पनि फेरि सुत्ने बेलामा गुड्का, नभए जसरी पनि दोकान गएर गुड्काले, नभए निन्दै नलाग्ने जो एउटा अवस्थाले त्यसले मलाई लम्पसार पारेको थियो। ठिक यो विधेयक पनि आयो र म के प्रतिबद्धता जाहेर गर्छु भने मैले जाने सुनेका मेरा वार्डका सबै साथीहरूलाई यो मैले भन्दै पनि आएको छु। मैले छोडेको धेरै त भएको छैन। यो विधेयक आइकन 7 दिन भएको छ, तर कहिल्यै नखाने प्रतिबद्धता यहाँसँग जाहेर गर्न चाहन्छु र यदि कहीँ कसैको त्यस्तो लत छ भने यसलाई छोडिदिन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। अब मलाई लाग्छ हामीले यो 2टा विधेयक पारित गरिसकेका छौँ र फेरि एकपटक जोरदार समर्थनको निमित्त मैले हार्दिक आग्रह गरेँ र हाम्रो 6 नम्बर वार्ड अध्यक्षलाई विशेष धन्यवाद पनि दिएँ। उहाँले एउटा ठुलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले कार्यान्वयन पनि सुरु गरिसक्नु भएको छ र त्यस्तै अन्य साथीहरूसँग पनि उहाँबाट सिक्नको निमित्त चाहिँ आज अरू साथी भन्दाखेरि मैले यहाँ उपस्थित कन्काई नगरपालिकाका जनप्रतिनिधिलाई मात्रै भनेको होइन, सम्पूर्ण जसले यो कार्यक्रमहरू हेरिराख्नु भएको छ सम्पूर्ण कन्काई नगरवासीहरूलाई भनेको हो र कन्काई नगरवासी साथसाथै यो एकदमै गलत चिज भएको हुनाले यसलाई योबाट उन्मुक्ति पाउनु नेपालले पनि आवश्यक छ। त्यसो हुनाले अन्य सुन्नु हुने व्यक्तिहरूलाई समेत पनि हामीले यो कुराहरू राख्न खोजेका हौँ। हामीले चाहिँ 2टा विधेयकहरू पास गऱ्यौँ र अब हामी आगामी नगरसभाको तेस्रो बैठकमा हामीले अहिले प्रस्तुत गरेको आर्थिक वर्ष 80-81 को बजेट तथा कार्यक्रमको बारेमा आफ्नो सुझावहरू राख्नेछौँ। त्यसै गरेर आर्थिक विधेयकको बारेमा पनि आफ्ना सुझावहरू राख्नेछौँ भन्दै यो आजको यो कन्काई नगरपालिकाको विशेष गरेर समुन्नत सम्पदा दिगो पूर्वाधार, समृद्ध कन्काईको मूल आधार भन्ने नाराका साथ हामी कन्काई नगरपालिकाले आफ्नो एउटा गन्तव्य बनाएर अगाडि बढेको आज 7औं वर्ष पुगिसकेको छ र 7औं वर्षमा त्यस कुरालाई चाहिँ सम्बोधन हुने गर्ने गरी हामीले आज यो बजेट प्रस्तुत गरिसकेका छौँ र यो बजेट सँगसँगै कन्काईलाई समुन्नत बनाउनको निमित्त हामी सबैकै त्यतिकै चाहिँ सहयोग र सल्लाहको जरुरी पर्छ। त्यसै हुनाले विभिन्न कन्काईका विज्ञ मित्रहरूलाई पनि टेलिफोन मार्फत अथवा हाम्रो इमेल मार्फत सुझावहरू छ भने सुझावहरू पठाइदिनको निमित्त समेत हामी आग्रह गर्न चाहन्छौँ र आज यो दोस्रो बैठकमा सबै यहाँ उपस्थित कन्काई नगरपालिकाका उपप्रमुख तथा आजका यस बजेट तथा कार्यक्रमका संयोजकज्यू र यस नगरसभाका उपाध्यक्षज्यू, त्यस्तै गरेर सचिवज्यू, त्यस्तै गरेर सम्पूर्ण सभासदज्यूहरू, त्यसै गरेर सम्पूर्ण पत्रकार बन्धुहरू
सम्पूर्ण कर्मचारीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो दोस्रो 13औं नगरसभाको दोस्रो बैठक यहीँ समाप्त भएको घोषणा गर्दै अर्को बैठक हामीको तिथि तोकेर यहाँलाई जानकारी दिनेछौँ र आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु।